दर्शक महानुभाव नमस्कार म केबी गुरुङ गुरुङ जाति र धर्म नामको यस भिडियो कार्यक्रममा स्वागत छ गुरुङहरू बौद्ध धर्म जातीय समावाद र बौद्ध धर्म मिश्रित जातीय समावाद मान्ने तीन धार्मिक पन्थहरूमा विभाजित छन् यी तीन किसिमका गुरुङहरूका आफ्ना धार्मिक सङ्गठनहरू छन् यस तीन किसिमका गुरुङ धार्मिक समूहहरूका मान्यता के हुन् उनीहरू कहाँ र कसरी पूजाआजा गर्छन् भन्ने जानकारी म यस भिडियो कार्यक्रममा दिनेछु भिडियो लामो हुने भएकोले यसलाई तीन खण्डहरूमा विभाजन गरेर प्रस्तुत गरेको छु गुरुङ जाति एक नेपाली आदिवासी समूह हो यसर्थ गुरुङहरूको धर्मबारे जान्नुभन्दा अघि आदिवासी के हो आदिवासीहरूको वास्तविक धर्म के हो भन्ने जान्नु आवश्यक छ आदिवासी अथवा जनजाति एक निश्चित भूमिभित्र आदिमकालदेखि बसोबास गर्दै आएको एक यस्तो सामाजिक समूहलाई भनिन्छ जसको प्रवचनको ऐतिहासिक प्रमाण हुन्न अर्थात् आदिवासी आफ्नो भूमिमा कहिले र कहाँबाट आएको थियो भन्ने प्रमाण हुन्न यसकारण आदिवासीलाई आफ्नो भूमिको मूलवासी भनिन्छ आदिवासीय धर्म जातीय धर्म अन्तर्गत पर्छ जातीय धर्मको तात्पर्य जाति विशेषले मात्र मान्ने धर्म हो आदिवासीय धर्मलाई अङ्ग्रेजीमा इन्डिजिनस रिलिजन भनिन्छ आदिवासी धर्म पूजक अवस्थाको धर्म हो अङ्ग्रेजीमा आदिवासीय प्रकृति पूजालाई इन्डिजिनस एनिमिजम भनिन्छ आदिवासीय प्रकृति पूजा दुई किसिमका हुन्छन् पहिलो किसिममा पहाड जंगल, गुफा सूर्य आकाश हुरी इत्यादिलाई दैवीय शक्ति अथवा देवता मानेर पूजा गरिन्छ दोस्रो किसिममा मृत आत्मासँग सम्पर्क साधने कर्मकाण्ड गरिन्छ यस किसिमको आदिवासीय प्रकृति पूजालाई समानिजम भनिन्छ आदिवासी प्रकृति पूजामा मूर्ति पूजा गरिन्न गुरुङ जाति एक मौलिक जातीय धर्म मान्दै आएको एक नेपाली आदिवासी समूह हो समय र परिस्थितिवश गुरुङ जातिको धर्ममाथि तिब्बती बोन तिब्बती बौद्ध र खस हिन्दू जस्ता गैर आदिवासीय धर्महरूको सङ्क्रमणको प्रभाव परेको छ जुन गुरुङ जातिको धर्ममा अस्पष्ट रूपले हेर्न सकिन्छ जे होस् गुरुङ जाति मूलत समावादी प्रकृतिको धर्मलाई मान्ने आदिवासी हो तर वर्तमानमा सबै गुरुङहरू परम्परागत रूपले मान्दै आएको आफ्नो जातीय धर्मलाई मान्दैनन् गुरुङहरू धार्मिक रूपले तीन किसिमका विचारधारामा विभाजित छन् नम्बर एक आफ्नो जातीय धर्मलाई जसका तस मान्ने गुरुङहरू नम्बर दुई बौद्ध धर्म मान्ने गुरुङहरू र नम्बर तिन बौद्ध मान्यता मिश्रित जातीय धर्म मान्ने गुरुङहरू गुरुङ जाति धार्मिक रूपले मात्र होइन जातिगत रूपले पनि विभाजित छ गुरुङ जातिको जातिगत विभाजनलाई राम्ररी बुझ्नका लागि हामीले जातिको अर्थ बुझ्नुपर्छ मानव जातिमा ककेसोइड मङ्गोलोइड र निग्रोइड नामका जुन विशिष्ट रङ्गरूप भएका तीन मानव समूह पाइन्छ त्यसलाई नस्ल अथवा प्रजाति भनिन्छ मानव नस्ल अथवा प्रजातिलाई अङ्ग्रेजीमा रेस भनिन्छ यस तीन मानव प्रजातिभित्र जुन हजारौँ किसिमका भाषिक र सांस्कृतिक समूहहरू पाइन्छ त्यसलाई जाति भनिन्छ जातिको तात्पर्य एक साझा भाषा संस्कृति परम्परा धर्म र इतिहाससँग सम्बन्धित एकै पैतृक कुलका मानिसहरूको समूह हो जातिलाई अङ्ग्रेजीमा एथनेसिटी भनिन्छ जाति, मा एथने जाति विशेषले मात्र मान्ने धर्मलाई एथनिक रिलिजन भनिन्छ इसाई धर्मावलम्बी इस्लाम धर्मावलम्बी र बौद्ध धर्मावलम्बी जाति होइन धार्मिक समुदाय अथवा धार्मिक सम्प्रदाय हो हिन्दू धर्म पनि एक जातीय धर्म हो यो धर्म आर्य र द्रविड रक्त मिश्रित चार वर्णका मानिसहरूले मान्दै आएको धर्म हो यस कारण नै चार वर्णका मानिसहरूलाई हिन्दू जाति भनिन्छ गुरुङहरू एक साझा भाषा संस्कृति परम्परा र जातीय धर्म मान्दै आएको एक कुल हो यस अर्थमा गुरुङ एक जाति हो गुरुङ जातिमा पचासभन्दा केही बढी सङ्ख्यामा थरहरू पाइन्छ जसमध्ये घले घोताने लामा र लामी छानेलाई चार जात र अन्य थरहरूलाई सोह्र जात भन्ने प्रचलन छ गुरुङहरूको चार थर र सोह्र थरको विभाजनलाई चार जात र सोह्र जात भन्नु गलत हो जातको अर्थ हो हिन्दू समाजको चार वर्णमध्येको एक वर्ण वर्णलाई अङ्ग्रेजीमा कास्ट भनिन्छ यद्यपि गुरुङहरूको चार थर र सोह्र थरको विभाजन कास्ट सिस्टम होइन तथापि चार थरलाई उपल्लो र सोह्र थरलाई तल्लो मान्ने प्रथा चल्दै आएको हो गुरुङहरू खस हिन्दूहरूले लिएर आएको वर्ण प्रथाको सङ्क्रमण र खस ब्राह्मणहरूद्वारा रचिएका षड्यन्त्रमूलक गुरुङ वंशावलीहरूलाई चार र सोह्रको विभाजनको कारण मान्छन् जे होस् घले घोताने लामा लामी छाने चार थरले स्वयंलाई उपल्लो र सोह्र थरका गुरुङहरूलाई तल्लो भन्न थालेपछि सोह्र थरहरूले उपल्लो र तल्लोको प्रमाणिकतामाथि प्रश्न गर्न थाले यस विवादले गुरुङहरू बीच यस हदसम्म मनमुटाव बढ्दै गयो कि जसको असर उनीहरूको धार्मिक पक्षमा पनि देखा पर्न थाल्यो गुरुङ जातिको मौलिक धर्मको कट्टर समर्थकहरू गुरुङहरूको बौद्ध धर्मान्तरणलाई सोझै गुरुङहरूको मौलिक धर्म, धर्म मास्न चाहने चार जाते षड्यन्त्र भन्छन् बौद्ध धर्म एक उन्नत दार्शनिक धर्म हुनुका साथै एक समानतावादी धर्म हो भारत नेपाल तिब्बत मङ्गोलिया चीन, कोरिया जापान श्रीलङ्का म्यानमार थाइल्यान्ड भियतनाम लाओस इत्यादि देशहरूका मानिसहरूले आफ्ना जातीय धर्महरूलाई परित्याग गरेर बौद्ध धर्म, धर्म अप्नाएको इतिहास छ यसर्थ गुरुङहरूको बौद्ध धर्मान्तरणलाई चार र सोह्रको विभाजनको दृष्टिले हेर्नु दुःखद कुरा हो म यस भिडियो कार्यक्रमको पहिलो खण्डमा बौद्ध धर्ममा धर्मान्तरित भएका गुरुङहरू कस किसिमले बौद्ध धर्मको अनुसरण गर्छन् भन्ने जानकारी दिनेछु यस कार्यको निमित्त म रूपन्देही जिल्ला भैरवा क्षेत्रका बौद्धमार्गी गुरुङहरूद्वारा धार्मिक चिन्तनको लागि स्थापित गरेको शान्तिनगर निरको बौद्ध मठमा आएको छु बौद्ध धर्म एक उन्नत तर्कवादी धर्म र दर्शन हो यो इसाई इस्लाम र हिन्दू पछिको चौथो नम्बरको ठुलो धर्म हो बौद्ध धर्मका फलोवरको सङ्ख्या झन्डै पचास करोड छ बौद्ध धर्म जातिवादको विरोध गर्ने समानतावादी धर्म हो यस सिद्धान्तको कारण नै यो धर्म एक सर्वजातीय विश्वव्यापी धर्म बनेको हो नगरपालिका क्षेत्रमा अवस्थित यो बौद्ध मठ ठुलो क्षेत्रफलमा निर्मित गरिएको छ यहाँ चारैतिर स्वच्छता छ चा। हरियाली छ र वातावरण शान्त छ यहाँ लनमा बुद्धको ठुलो मूर्ति छ यी सारा अवस्थाले यो एक पवित्र बौद्ध आध्यात्मिक स्थल हो भन्ने अनुभूति दिन्छ यो बारदली हो यहाँ यस मठका संस्थापकहरूको नामावली र तस्विर तथा यस बद्ध मठका प्रबन्धक सदस्यहरूको नामावली लेखिएको छ यो यस बद्ध मठको माथिल्लो भागको टेरेस हो यहाँ बुद्धको एक ठुलो मूर्ति छ यहाँबाट यस मन्दिरको दक्षिण परिसरको दृश्य आरामले हेर्न सकिन्छ यहाँका विषयवस्तुहरूबारे कुनै बद्ध मङ्क यानि बद्ध भिक्षुबाट अथवा गुम्बा समितिको सदस्यबाट मैले जानकारी लिन चाहेको थिएँ तर यहाँ त्यस्तो कुनै पनि महानुभावसँग मेरो भेट हुन सकेन जे होस् यस गुम्बाको हेरचाह गर्ने एक महिला कर्मचारीले मलाई निकै प्रसन्नतापूर्वक आफूले जे जति जानेको बुझेको छ त्यो जानकारी उपलब्ध गराएको छ इस तस्वीर में चित्रित अलोकितेश्वर अमिताभ बुद्ध वज्रपानी मंजूश्री अपिता पंचबुद्ध सत्व यानी आदि बुद्ध यी सब बोधिसत्वर हु बोधिसत्व बुद्ध भाड़ी का बुद्ध हरु हु अर्थात बोधिसत्व शाक्य मुनि बुद्ध का पूर्वजन्म हु हरु वास्तविक होइनन् बोधी सत्वर बुद्धत्व का स्वभावर बोधि को अर्थ हो बुद्धत्व प्राप्ति सत्व को अर्थ हो स्वभाव यहाँ चित्रित शाक्यमुनि बुद्ध गौतम बुद्ध हो भने हरित तारा राजा अंशुवर्मा की छोरी ब्रिकुटी हो भ्रिकुटीको विवाह सातौँ शताब्दीको तिब्बती राजा स्रचङ गम्पोसँग भएको थियो भ्रिकुटी बौद्धमार्गी थिए र उनले तिब्बतमा बौद्ध धर्मको प्रचार प्रसारमा ठुलो भूमिका निर्वाह गरेको हुनाले तिब्बती बौद्धहरूले उनलाई आर्य तारा नामको बौद्धिसत्वको अवतार मान्दै हरि तारा यानि हरियो तारा नामले देवीको दर्जा दिएको थियो यहाँ चित्रित गुरु गुरुरिङपोचे चाहिँ सातौँ शताब्दीको पद्मसम्भव बद्धाचारे नामको भारतीय बौद्ध भिक्षु हो पद्मसम्भवले तिब्बतमा गएर तन्त्रवादी महायानी बौद्ध धर्म यानि बज्रयाानको प्रचार प्रसार गरेको थियो तिब्बतीहरूले उनलाई दोस्रो बुद्धको दर्जा दिएर गुरु गुरुरिङपोचे अथवा लोम्पोरिङपोचे नाम दिएको थियो यो बौद्ध धर्मको चिन्तन र पूजा पाठ गर्ने मुख्य कक्ष हो यहाँ भित्ताहरूमा बुद्ध र बौद्धिसत्वहरूको कलात्मक चित्रहरू कोरिएका छन् यहाँ बुद्ध र बौद्धिसत्वहरूका मूर्तिहरू छन् श्री पुज्यानी गुरु गेलोङ लासाङ टेम्पा रिङपोचे यिनी सायद भोटे जातिसँग सम्बन्धित एक विशिष्ट धर्मगुरु हुनुपर्छ यो तस्वीर यस शांति मठ को मुख्य लामा को हो जानकारी यहाँ को केयरटेकर दूनभ शायद गुरुंग जाति संग संबंधित धर्मगुरु हु यहाँ तिब्बती लिपि में लेखिग शास्त्र यस कक्षमा रहेका विषयवस्तुहरूले बौद्धमार्गी गुरुङहरू महायान शाखाको तिब्बती लामावादी बौद्ध धर्मको अनुकरण गर्छन् भन्ने जानकारी दिन्छ दर्शक महानुभाव बौद्ध धर्म हीनयान र महायान नामका दुई विचारधाराहरूमा विभाजित छ हीनयानको अर्थ हो सङ्कुचित विचारधारा र महायानको अर्थ हो फराकिलो विचारधारा हीनयानलाई बुद्धको असल मार्ग मानिन्छ बुद्धले भन्यो मानिसको सहायता गर्ने न कुनै ईश्वर छ र न कुनै देवता नै छ बुद्धले भन्यो व्यक्तिको स्वयंको प्रयासबाट मात्र कष्टबाट मुक्ति हासिल हुन्छ बुद्धले भन्यो अष्टाङ्गिक मार्गको पालन र विपसनीय ध्यान मोक्षको साधन हो हीनयानीहरू अष्टाङ्गिक मार्गको पालन र विपक्षीय ध्यानको व्यक्तिगत अभ्यासलाई बौद्ध धर्मको कर्म मान्छन् हिनयानीहरू बुद्धको सम्मान गर्छन् तर बुद्धलाई ईश्वर अथवा देवता मानेर उपासना गर्दैनन् हिनय यानीहरू बौद्धिसत्वहरू बौद्ध धर्मगुरुहरू र अन्य विषयवस्तुहरूको पूजालाई हीनयान विरुद्धको कर्म मान्छन् महायानको उद्भव बुद्धको निर्वाणको सय वर्षपछि वैशालीमा भएको थियो महायान अनुसार अधिकांश मानिसहरू व्यक्तिगत प्रयासबाट मुक्ति हासिल गर्न असमर्थ हुन्छन् यसकारण कष्टबाट मुक्ति हासिल गर्नका लागि मानिसलाई बोधिसत्वहरूको सहायता आवश्यक हुन्छ महायानमा बोधिसत्वहरूलाई बुद्धका पूर्वजन्मको रूपमा कल्पना गरिएको छ र बुद्ध पछिका अनेकौँ बौद्ध धर्मगुरुहरूलाई पनि बोधिसत्वको दर्जा दिएको छ महायानीहरू बुद्धलाई ईश्वर र बोधिसत्वहरूलाई देवता सरह मानेर पूजा गर्छन् पाँचौँ शताब्दीतिर हिन्दू तन्त्रवादको नकल गर्दै महायानमा तन्त्र मन्त्रको मिश्रण गरियो यस किसिमको महायानलाई बज्रयानी महायान भनियो सरङचङ गम्पोको पालोमा तिब्बतमा महायानी बौद्ध धर्म खासै लोकप्रिय हुन सकेन र बहुसङ्ख्यक मानिसहरू बोन नामको जातीय धर्मसँग टाँसिएर रहिरह्यो आठौँ शताब्दीमा पद्मसम्भव बौद्धाचार्यले तिब्बती बौद्धमार्गीहरूलाई तन्त्रवादी वज्रयानको तालिम दिएपछि बौद्ध धर्म उत्तरोत्तर लोकप्रिय बन्दै गयो र अन्तत बौद्ध धर्म तिब्बतको मुख्य जनधर्मको रूपमा स्थापित हुन गयो दर्शक महानुभाव गुरुङ जाति र धर्म नामको यस भिडियो कार्यक्रमको पहिलो भागलाई समाप्त गर्दैछु दोस्रो भागमा म गुरुङ जातिको मूल जातीय बारे जानकारी गराउने छु। मलाई फलो गर्न मेरो च्यानल सब्सक्राइब गर्नुहोस् यस भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद नमस्कार